हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। लिटिल बुद्धको परिचय बनाएका रामबहादुर बमजन पक्राउ परेका छन्। 4 वर्ष अघिदेखि प्रहरीको फरार सूचीमा रहेका बमजनमाथि हत्या, यौन शोषण र बेपत्ताको आरोप छ। बमजनको निकट स्रोतले उनीमाथि षड्यन्त्र भएको भनेर आरोप लगाइरहेका छन्। वास्तवमा रामबहादुर बमजन को हुन्? यो घटनाको वास्तविकता के हो? 1.5 वर्ष अगाडि बमजनको आमासँग भेटेर आउनुभएका वैदिक सनातन धर्मको विषयमा 3 दशक यता अध्ययन र साधना गर्दै आइरहनु भएका सत्य सनातन गुरुसँग विशेष कुराकानी गर्दैछु। गुरुदेव, स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। लिटिल बुद्धको रूपमा चिनिने रामबहादुर बमजन 4 वर्ष अगाडि जिल्ला प्रहरी कार्यालय सर्लाहीले बमजनलाई पक्राउ गर्नको लागि 77 वटा जिल्ला प्रहरी कार्यालयहरूमा पत्रचार गरेको थियो। 4 वर्षपछि उनी पक्राउ परेका छन्। उनलाई हत्या, यौन शोषण र मानिस बेपत्ता पारेको आरोप छ। अब रामबहादुर बमजनको विषयमा विभिन्न प्रकारका टीका टिप्पणी भएको पाइन्छ। कतिपयले उनलाई फसाइएको भनिन्छ, कतिपयले उनी बुद्धको नाममा, धर्मको नाममा भ्रम छरिरहेका छन् भनेर पनि भनिन्छ। उनीमाथि विभिन्न प्रकारको रहस्यमय कुराहरू पनि छन्, अनुसन्धान पनि भइरहेको छ। आजभन्दा 4-5 वर्ष अगाडिको कुराकानी गर्ने हो भने जसरी एउटा बुद्धकै अवतारको रूपमा बमजनको जन्म भएको हो, त्यसरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि प्रचार प्रसार गरे। यहाँ विभिन्न प्रकारका कुराहरू छन्। 1.5 वर्ष अगाडि बमजनकै घरमा गएर बमजनको आमालाई यहाँले भेट्नु भएको थियो र उहाँसँग वास्तवमा के हो वास्तविकता भनेर बुझ्ने प्रयास पनि गर्नुभएको थियो। साधुको भेषमा जुन प्रकारको विकृतिहरू पनि छन्, कतिपय राम्रा कुराहरू पनि छन्, सत्य र निष्ठामा बस्ने मानिसहरू पनि छन्, त्यही भित्र विकृति पनि छन्। तपाईले चाहिँ उहाँको विषयमा उहाँको आमासँग बुझ्दाखेरि के पाउनुभयो? पहिलो कुरा त रामबहादुर बमजनलाई जन्माउने आमालाई मेरो नमस्कार छ। रामबहादुर बमजनको विषयमा जति कुराहरू अतिरञ्जित छ, त्यो अतिरञ्जित विषय सँगसँगै उनीले गरेको साधना प्रणाली र जुन मैत्री साधना पद्धतिको उनले प्रतिष्ठापन गरेका छन्, सँगसँगै उनले मैत्री लिपिको निर्माण गरेका छन् र साथमा नेपालमा अधिकांश आश्रमहरू खोल्ने काम भएको छ। मैले ती आमालाई उहिले नभेट्दा पनि नमस्कार गरेको हो। नेपाल आमाले एक गजबको महापुरुषहरू जन्माउने परम्परा रहिआएकै छ। ती महापुरुषहरूलाई षड्यन्त्र गरेर फसाउने, उनीहरूको ओज, तेज, प्रभाव र पराक्रमलाई शिथिल बनाउने 2007 सालदेखि यता सङ्घर्ष निकै पुरानो हो। यता आधिकारिक र वैधानिक रूपमा नेपालमा हुँदै आएको अपराध यस्तो कि वैधानिक अपराध के जुन वैधानिक अपराध भएपछि समाजको मान्छेले न्याय खोज्ने कहाँ भन्ने हुन्छ। म यो चाहिँ विश्वस्त छु कि उनी हत्यारा र बलात्कारी होइनन्। होइनन्। निकै ठुलो सञ्जाल छ। यो सञ्जाल तपाईँ हामीलाई होइन, नेपाल सरकार नाम गरेको संस्थालाई नै उङ्लीमा नचाउने शक्ति छ। त्यो शक्तिको ठुलो मिसन हो यो। साथमा उनको ओज, उनको अहिलेको हालत हेर्दा पनि उनी त्यति गए गुज्रेको मान्छे होइनन्। हत्या र बलात्कार र लापताको कुरा गर्ने हो भने हजुर त्यहाँ लापता, हत्या र बलात्कारको कुरा जुन भइरहेको छ, त्यो कुरा उनलाई बदनाम गराउनको लागि उनी भित्रै प्रवेश गरेर, उनको आश्रम, उनको परिवेश र उनको योजना भित्रै प्रवेश गरेर उनलाई
नेपालको गौरवमय पात्रको रूपमा स्थापित भइरहेको स्थितिबाट गिराउनको लागिएको एउटा अदृश्यात्मक मिसन पनि हो। अर्को कुरा, त्यति थोरै समयमा नेपालको गौरवमय काम उनले गरेकै हुन्। नेपाल भूमि तपोभूमि हो, तपस्वीको जन्मभूमि हो र सँगसँगै स्वाधीनता र स्वावलम्बिताको प्रतीक हो रूपमा पनि उनीले प्रतिष्ठित गरे नै। कुनै योगी र साधक बन्नको लागि कुनै साम्प्रदायिक सङ्कीर्णताको सङ्गठनमा संलग्न हुनुपर्छ भन्ने छैन। उनी सानो समयमै गुम्बाहरूमा लामा गुरुहरूलाई नभेटेका भन्न मिल्दैन, भेटेका हुन्। तर उनको स्थिति र परिवेशले उनलाई एक स्वाधीन र बागी पुरुषको रूपमा स्थापित गर्यो। मानिसको आजको दिनमा मूल्याङ्कन जसरी रामबहादुर बमजनमाथि आज मानिस बेपत्ता पारेको, यौन हिंसा गरेको, मानिसको हत्या गरेको, उनीमाथि जसरी प्रहरीमा उजुरी परेको छ र उसलाई पक्राउ गरिसकेपछि वास्तवमा एउटा तपस्वीको अथवा साधुको घरमा झन्डै 3.5 करोड रुपैयाँ नेपाली र 17वटा देशको मुद्रा पैसा गरेर 3.5 करोड रुपैयाँ उसको घरमा फेला परेको छ। 17वटा त मोबाइल नै छ भन्ने कुराहरू छ। एउटा तपस्वीको घरमा जीवन पनि उनको असाध्यै विलासी। जसरी प्रहरीको सिआइबी टोलीले अनुसन्धान गर्दाखेरि जुन प्रमाणहरू फेला पारेका छन्, यो प्रमाणहरूलाई हामीले आधार मान्ने हो भने त उनीमाथि शङ्का गर्ने ठाउँहरू फेरि प्रशस्त पनि देखिन्छ। तपाईहरूको धरातल नै यस्तो गजब धरातल छ कि तपाईहरू त्यो धरातलबाट उठ्नु हुँदैन के? योगी र साधकको अर्थ सडकको किनारामा दरिद्रता र दयाको पात्र बनेर रहिरहनु होइन। तपस्या र साधनाको प्रारम्भ नै स्वाधीनता र स्वावलम्बिताको लक्ष्यमा निर्धारित हुन्छ। तपाईहरूलाई विदेशी र विधर्मीहरूले यस्तो प्रक्षेपण गरेको छ, साधुत्वको नाम के हो भने तिम्रो श्रीमती, तिम्रो दिदीबहिनी अरूले मोज मस्ती गरोस्, तर तिमीले साधु हौ, तिमीले तिम्रो दिदीबहिनीको पनि संरक्षण गर्नुहुन्न, तिमीले तिम्रो श्रीमती र तिम्रो बालबच्चाको उपभोग पनि गर्नुहुन्न, तिमी नालायक र निकम्मा बन्नुपर्छ, यही तिम्रो साधुत्व हो भनेर सम्प्रेषण गरिएको छ। त्यसैलाई तपाईहरूले साधुत्वको परिभाषा स्वीकार गरिरहनु भएको छ, अङ्गीकार गरिरहनु भएको छ। रामबहादुर बमजन मेरो समकालीन पात्र हुन्। म उनलाई नेपालको स्वाधीनताको प्रतीकको रूपमै मान्छु। षड्यन्त्रकारीहरू अत्यन्तै मजबुत छन्, प्रमाणितै गरे भने पनि मैले यी पात्रलाई सम्मानै गर्छु। यी षड्यन्त्र र यी आरोपहरू प्रमाणितै गरे भने पनि आजको दिनसम्म त आरोप छ, त्यो भोलि साबितै गरे भने पनि म यिनलाई एउटा स्वाधीन पुरुषकै रूपमा, एउटा विराट व्यक्तित्वकै रूपमा मान्दछु। किनकि व्यक्तित्व विकासको जुन सिलसिला छ, त्यो व्यक्तित्व पराधीनता र गुलामी स्वीकार गर्नको लागि होइन। रामबहादुर बमजनले साधु अथवा योगी बन्नको लागि सडकको किनारामा बटुको लिएर माग्नुपर्ने जरुरी छैन। उनले 8-10वटा आश्रम चलाएका छन् 8-10वटा जिल्लामा, र उनको विदेशमा पनि शाखाहरू विस्तार भएका छन्, बोधि धर्म श्रवण सङ्घ भन्ने। उनको नाम नै अहिले महासम्बोधि धर्म सङ्घ छ उनको नाम। अर्को कुरा, बुद्ध अथवा लिटिल बुद्ध भनेर उनले भनेको होइन, विश्वले आक्षेपित गरेको नाम हो। उनीले म बुद्ध हुँ भनेर स्वीकार्नु पनि जरुरी छैन। अर्को कुरा, उनीले कुनै शरणार्थीहरूको सम्प्रदायलाई स्वीकारेपछि बौद्ध हुने या कुनै गुलामहरूको सम्प्रदायलाई स्वीकारेपछि साधु हुने यो कोही जरुरी विषय होइन। रहेको कुरा आश्रम व्यवस्थापनको कमजोरी ठुलो छ। यो म त्यतापट्टि पनि आउँछु। जस्तै आश्रममा जुन प्रकारको विलासी लगानी आश्रम खोलेका कुराहरू, उहाँको जीवनशैलीका कुराहरू आएका छन्, त्यो विषयमा म आउँछु। त्योभन्दा अगाडि अलिकति आमाको कुरा, जस्तै उहाँको विषयमा उहाँको आमासँग नै सोद्धाखेरि के भन्नुभयो उहाँको आमाले? होइन, अब यस्ता एक प्रकारको विकृतमय वातावरण र
सञ्चारमा सूचना प्रभाव भइरहेको कारणले मैले ती आमालाई नितान्त नमस्कार मात्रै गरेँ। हजुर हजुर केही छिन बसेँ, केही शब्द खर्चनु भयो उहाँको विषयमा, केही कुराहरू गरेँ। हजुर र मैले आमालाई उहाँको विषयमा कुनै चर्चा गरिनँ, उहाँको विषयमा कुनै चर्चा गरिनँ, किनकि जन्माउने आमाको लागि कुनै पनि सन्तान प्रिय हुन्छ, अप्रिय हुँदैन हैन। हजुर हजुर दुष्ट हुँदैन। अर्को कुरा राम्रो र जिम्मेवार सन्ततिको लागि जस्तो सुकै होस् उसको आमा पूजनीय नै हुन्छ। तसर्थ ती आमालाई मैले उनको सन्तानको विषयमा चर्चा गरेर उल्झाउन चाहिन भनौँ न। ठिक छ, त्यसो हो भने निकै दिन अब हामी ज्ञानको कुराकानी गरिरहँदाखेरि, ध्यान र तपस्याको कुराकानी गरिरहँदाखेरि स्वयं हजुर आफै भुक्तभोगी हुनुहुन्छ, झन्डै 3 दशक अध्ययन र साधनामै हुनुहुन्छ। अब एउटा कुरा चाहिँ साधु सन्त भन्ने विषय अहङ्कारबाट, लोभबाट, यो माया मोहबाट मुक्त हुन्छ भनेर भनिन्छ। साधु सन्तलाई डर पनि हुँदैन भनेर भनिन्छ। बमजन पक्राउ परेको दिनको उनको अनुहार हेर्दाखेरि सामान्य मानिसको बुझाइ के हुन्छ भने सामान्य मानिसले पनि गल्ती गरेको छैन भने ऊभित्र डर हुँदैन। अब साधु सन्त त स्वयं मृत्युलाई जित्या हुन्छ भनेर भन्छन्, साधु सन्तलाई त मृत्युबाट डर हुने भन्ने कुरो पनि आएन। तर जब सिआइबीको टोली त्यहाँ पुग्यो, बमजन त 4 तलाबाट हाम फालेर भाग्न खोजेका थिए भन्ने कुरा सञ्चार माध्यममा आयो र सिआइबीले पक्राउ गरेर पत्रकार सम्मेलन गरेर उनलाई अगाडि ल्याइसकेपछि उनको अनुहारमा कुनै न कुनै रूपमा एक प्रकारको डर जस्तो, अथवा साधु भने त निश्चिन्त हुन्छ, कुनै डर हुँदैन, कुनै लोभ हुँदैन, कुनै अहङ्कार हुँदैन, त्यस्तो भनेर भनिन्छ। कुनै न कुनै रूपमा डर पैदा भएको हो कि किन भाग्न खोजे भन्ने त्यसले एउटा प्रश्न त जन्मायो नि, होइन? भाग्ने र भाग्न दिने भन्ने पनि धर्म छ के। तिम्रो परम शत्रु हो तर तिमी लखेटे जस्तो गर, तर उसले भाग्ने अवसर छोड भन्छ। हामी त राजा रजौटाको सन्तानमा जन्मेको मान्छेहरू, हामीमा यी धेरै विधानहरू, राजकीय व्यवस्था प्रणालीहरू अध्ययन गरेर आएको मान्छेहरू। त्यस्तै अर्को कुरा, साधु हुन्, योगी हुन्, साधक हुन्, त्यो एउटा अकाट्य कुरा नै हो, उनी हुन् नै। के हुन्छ भने जतिसुकै साधक साधु होस्, आसन बाँधेर बसेको स्थितिमा पो साधक हो। व्यवहार गरिरहेको बेला तपाईले चिमोड्दा उसलाई दुख्छ नै, तपाईले हिर्काउँदा उसलाई दुख्छ, तपाईले उसलाई आक्षेपित गर्दा उसको चित्त पनि दुख्छ। नदुख्ने होइन, दुख्ने भएर नै चित्तवृत्तिको कुरा गरियो, चित्त निवृत्तिको कुरा गरियो, चल्ने भएर नै इन्द्रिय निग्रहको कुरा गरियो। इन्द्रिय अचालायमान बनाउनु साधना होइन, चित्तवृत्तिको अन्त्य होइन, चित्त निवृत्तिको कुरा गरिएको छ। बुझाइ र यसको व्याख्या नै गलत छ। त्यसको अर्थ साधुलाई डर हुँदैन अथवा चाहिँ दुख्दैन, भावना हुँदैन सामान्य मानिस जस्तो भन्नुको अर्थ नै गलत हो। भौतिक धर्म त भौतिक धर्म नै हो नि। हजुर हजुर। हामीलाई पनि पुलिस प्रशासनहरूले जाँड खाएर, रक्सी खाएर साधना गरिरहेको ठाउँमा आएर रिभल्भर देखाएर हातपात गरेको भोगेका छौँ नि हामीले। पुलिसको धर्म त्यो हो त? ठिक छ, एउटा साधुमाथि त हामीले औँला उठायौँ, पुलिसको धर्म त्यही हो? पक्कै पनि होइन। धर्म कसैले पनि आफ्नो धर्म धारण गरेको छैन। धर्म आफ्नो दायित्व हो, धर्म आफ्नो जिम्मेवारी हो, होइन? तसर्थ रामबहादुर बमजन एउटा साधक हुन्, एउटा महत्त्वपूर्ण नेपालको गौरव हुन्। त्यो नेपालको गौरवलाई बचाउनु पर्ने र संरक्षण गर्नुपर्ने काम नेपाल प्रहरी, नेपाल आर्मीले गर्नुपर्ने हो। त्यो गरिएन। त्यो सँगसँगै आश्रमका गतिविधिहरू, आश्रम व्यवस्थापन जिम्मेवारी वहन गर्ने अध्यक्ष उपाध्यक्षहरूले वहन गर्नुपर्ने जिम्मेवारी पनि एउटा साधकलाई सुम्पिन्छ। साधक कुनै पनि जिम्मेवार हुँदैन, साधक कुनै पनि दायित्व ग्रहण गर्दैन। ऊ नितान्त आफ्नो आन्तरिक क्रिया बाहेक केही गर्दैन। सम्पूर्ण दायित्व भनेको त व्यवस्थापकको हुन्छ। अब यसभित्र ठुलो षड्यन्त्र छ। अब त्यहाँ त भागे जस्तो गर भन्ने पनि एक प्रकारको षड्यन्त्र छ भनेर यहाँले सङ्केत गर्नुभयो। यो एउटा पाटो भयो। अब अर्को पाटो जो धनको कुरा छ नि, साधु सन्त भने त घर परिवार सबै कुरो त्यागेर
व्यक्तिगत स्वार्थ माया मोहभन्दा माथि उठेर जसले ठुलो समाजको जनकल्याणको अझ पृथ्वी ब्रह्माण्डकै रक्षाको निमित्त कल्याणको निमित्त त्यसरी उठेको मानुषलाई साधु सिद्ध पुरुष भनेर भनिन्छ। उसलाई यी भौतिक कुराहरूले लोभहरूले छुँदैन। वास्तवमा अहिलेको समयमा यो कलियुगको चाहिँ सबैभन्दा बलियो पैसा भौतिक रूपमा हेर्दाखेरि, तर त्यो लोभबाट पनि उहाँ त मुक्त भएको त त्यस्तो देखिएन। फेरि हैन, रामबहादुर बमजनलाई लोभी तपाईहरुले भन्नुहुन्छ भने यो तपाईहरुको समझ नै कमजोर समझ हो। ऊ लोभी होइन। मैले यो प्रश्न किन गर्दैछु भने समाजले बाहिरबाट मानिसले हेर्दा त त्यसरी मूल्याङ्कन गर्छन्। एउटा साधुको घरमा 3.5 करोड। उनी साधु होइनन्, उनी योगी हुन्, उनी एक साधक हुन्। तपाईहरुले भनिरहेको साधु भनेको भिख माग्नेलाई भन्नुभएको छ। ऊ एउटा कर्मठ योगी हुन्, उनी क्रियाशील योगी हुन्। उनका काम, उनका कर्म, उनका दायित्व, जिम्मेवारी धेरै कुरा छन्। त्यो अनुसार उनले कुनै चोकमा कुनै बाटोमा उभिएर मागेका पनि होइनन्। उनी देऊ भन्दै घर घरमा रसिद लिएर डुलेका पनि होइनन्। योगी र साधुमा फरक छ भन्नु। नितान्त फरक छ। अर्को कुरा, विदेशी विधर्मी र मिसनरीले दिएको साधुत्व भनेको त झनै फरक छ। त्यो गैर जिम्मेवार, नालायक र नामपुंसकलाई दिएको उपाधि हो। त त्यो उपाधि तपाईँ हामीले ग्रहण गर्दैछौँ भने हामी हाम्रो धर्ममा छैनौँ, यो प्रष्ट हुनुपर्दछ। 3 करोड भनेको केही पनि होइन। उहाँले एउटा गाडी किन्दै हुनु रहेछ, त्यो गाडीको लागि करिब 2 करोड रुपियाँ दिइसक्नु भएको रहेछ। 3 करोड रुपियाँ हिजो नै बुझाउनको लागि तयार पार्नु भएको रहेछ। हजुर हजुर। अनि त्यो पैसा तयार पार्नै नपाउने हुन्छ। अर्को कुरा, धेरै कुराहरू पाइयो, पेन ड्राइभ पाइयो, ये पाइयो, त्यो पाइयो भन्ने कुरामा त्यसमा के पाइयो भन्ने कुरा आउनु बाँकी नै छ। त्यत्रो एउटा बोधि धर्म श्रवण सङ्घको सङ्घनायकले पेन ड्राइभ नराख्नु, ल्यापटप नराख्नु, मोबाइल नराख्नु भन्ने छैन। थोत्रा भए कुनामा थम्किए, नयाँ आयो होला चलाउनु भयो। पेन ड्राइभहरूमा भिडियो होला, डकुमेन्ट्रीहरू होला, केही होला, त्यत्तिकै त आश्रम चल्दैन त। हजुर हजुर। एउटा चिया पसल त्यति सजिलो चल्दैन भने उहाँले त बोधि श्रवण धर्म सङ्घ स्थापना गर्नुभएको छ। त्यसमा विशिष्ट लिपि निर्माण गर्नुभएको छ। त्यसमा धर्मको तपाईँको दर्शनको निर्माण हुँदैछ। एउटा 32-33 वर्षको युवाले यो 17-18 वर्षभित्र यो एउटा महत्त्वपूर्ण काम गरिसक्नु यो राष्ट्रको गौरव होइन। तसर्थ यदि उहाँको आफ्नै हातबाट भुल भएका छन्, अपराध भएका छन् भने उहाँले सुध्रिनुपर्छ। उहाँलाई सुध्रिने मौका पनि हो। र उहाँले यदि गल्ती नै गरेको छ भने पनि फेरि एकपटक सर्वोच्च उचाइ छुनुहुन्छ उहाँले। तर सूत्र यो हो कि अवगुणहरू थिचिए गुणै गुणको राष्ट्रले। उहाँबाट यदि एउटा कलिलो उमेरमा आक्रोश र आवेगको बेलामा यदि गल्ती भएका छन् भने उहाँले सुध्रिनुपर्छ। र उहाँको सङ्घबाट, उहाँको समितिबाट भएका छन् भने पनि यसरी देशको गौरवलाई लान्छना आउने काम हुँदासम्म सङ्घले के गर्यो भन्ने कुरा छ। अब सङ्घका मान्छे पनि सामान्य मान्छे छैनन् त्यहाँ, हैन। राज्य मन्त्री भइसकेका व्यक्तिहरू त्यो सङ्घ अध्यक्ष उपाध्यक्ष छन्। उनीहरूले एउटा देशको गौरवमय पात्रको सुरक्षाको लागि 4 जना पुलिस खटाउन किन नसकेको, 4 जना आर्मी राख्न किन नसकेको। यहाँ 2007 सालभन्दा पहिले र 7 साल पछि पनि भारतीय नेपाली काङ्ग्रेस प्रवेश गरेर तेरो घरमा काङ्ग्रेस परोस् भन्ने उपाधि समेत पाएको संस्थाले पूर्व पश्चिमको सडकभरि जङ्गलभरि मान्छे गनाउने वातावरण बनायो। त्यो कसको सपनाले बनायो? त्यसपछि भएन भनेर जनमुक्ति आन्दोलन भनेर 50,000 मान्छेहरू नेपाल सरकार र जनमुक्ति सेनाले मार्यो। त्यो कसको योजनामा मारियो? यिनीहरूलाई कारबाही भयो त? के यो देशको उत्थानको लागि गरिएको सङ्घर्ष थियो त? नेपालको उत्थानको लागि न नेपाली काङ्ग्रेसको सङ्घर्ष थियो, भारतीय नेपाली काङ्ग्रेस थियो यो, र भारतीय कम्युनिस्ट पार्टी हो त्यो पनि, अहिलेको पनि। यदि त्यस्तो होइन भने यिनीहरूले स्वाधीनताको लागि, स्वावलम्बिताको लागि, राष्ट्र उत्थानको लागि गरिएको गुरु योजना कहाँ छ र देशलाई बनाइरहेका के छन्?
माओले हिजो बिहान चीन स्वतन्त्र बनाएर चीनलाई विश्वको सम्पन्नशाली देश बनाउन सक्ने नेपालको माओवादीले संसारकै शक्तिशाली देशलाई भिख माग्ने स्थितिमा पुर्याउने? यहाँभित्र धेरै ठुलो षड्यन्त्र छ। नेपालको गौरवमय पात्रहरूलाई अगाडि बढ्न दिँदैनन्, कुनै न कुनै रूपमा षड्यन्त्र गरेर यहाँ फसाइन्छ, यस्ता प्रकारका लान्छनहरू लगाइन्छ भन्ने यहाँको अध्ययन साधनाले त्यस्तो देखाउँछ। नितान्त पढाइ लेखाइले हजुर त्यही बुझाउँछ यहाँ। अब प्राय चाहिँ ध्यान गर्ने, तपस्या गर्ने, योगीको भेषमा, साधुको भेषमा हिँडेका प्राय हामी जो गुरुहरूलाई भन्छौँ, ती गुरुहरूको पछिल्लो घटनाहरू हेर्दाखेरि प्राय चाहिँ नारी प्रकरणमा उहाँहरू फँसेको त्यस्तो देखिन्छ, नारीसँग मुसिएको त्यस्तो देखिन्छ। यो फेरि सिद्ध पुरुषहरूको निमित्त अथवा यसरी साधना गर्ने पुरुषहरूको निमित्त बस्न चाहिँ असाध्यै गाह्रो छ, फस्ने चाहिँ प्राय नारीमै गएर फस्छन् भन्ने त्यस्तो घटनाक्रमहरू पनि देखिन्छ। नारीको सन्दर्भमा चाहिँ के हो? नारी यौन शोषणको कुरामा नारी हाम्री आमा हुन्, नारी हाम्री छोरी हुन्, बहिनी हुन्, दिदी हुन्, नारी। तर व्याभिचारिणी चाहिँ हाम्री कोही होइन, न तपाईलाई छोड्छिन् न हामीलाई छोड्छिन्। तसर्थ व्याभिचारिणीहरूलाई प्रयोग गरेर विशिष्ट र विराट व्यक्तित्वलाई तहस नहस गर्ने काम अनादिदेखि हुँदै आएको। महर्षि विश्वामित्रले अलगै स्वर्ग, अलगै देवी देवता र अलगै पृथ्वी र अलगै मानव जातिको निर्माण गरेर एउटा अलग सृष्टि नै तयार बनाए। त्यस्ता विराट व्यक्तित्व भएका पुरुषलाई पनि त्यतिखेरका राजाहरूले अनेकौं षड्यन्त्र गरेको इतिहास हामी पढ्दछौँ। फस्नु र फसाउनुमा नितान्त फरक हो। फस्नु कुनै हालतमा नबच्नु हो, फसाइनु कुनै हालतमा पनि नबच्नु हो। फस्नु आफ्नो अचेतन स्थिति हो। फसाउनेले कुनै पनि हालतमा बच्न दिँदैन र फस्नेवाला जो छ, स्वतः फस्नेवाला जो छ, त्यो अचेत अवस्थाको स्थिति हो, उसलाई चेताउन बित्तिकै बच्न सक्छ, फेरि उसको उत्थान हुन सक्छ। योगीसँग भने त ब्रह्माण्डकै ज्ञान हुन्छ, उनीहरूले त्यसरी ध्यान साधना गरे हुन्छन्। एउटा सामान्य नारी कसैले गलत दृष्टिकोणले त्यहाँ पठाइएको हुन्छ, ती नारीहरूलाई भने त्यस्तो अवस्थाबाट चाहिँ बस्नुपर्छ है। यो नारी गलत दृष्टिकोणले कसैले षड्यन्त्रपूर्वक यहाँ पठाइएको छ भनेर उनीहरूलाई त्यो ज्ञान हुँदैन। त्यस्तो हुन्छ, ज्ञान नहुने होइन, षड्यन्त्रको शक्ति त्यति नाजुक हुँदैन के, हामीले परिकल्पना गरे जस्तो हुँदैन षड्यन्त्रको शक्ति। त्यसमा नारी शक्तिको दुरुपयोग गर्ने परम्परा अनादिकालदेखि नै छ। नारीलाई हामीले सामान्य भनेर लानु अत्यन्त हाम्रो दुष्कर सोच हो। नारी शक्ति त्यति बलवान शक्तिशाली छ, त्यसको अर्थ नारी प्रकृति हुन्, नारी ब्रह्माण्ड हुन्, विराट सनातन परब्रह्मको विराट पुरुषको शक्ति हुन्, मूल शक्ति। त पछिल्लो समयमा नारी स्वयं र नारीलाई उसको अस्तित्वबाट नै अलग्याएर कठपुतली बनाउने, नचाउने, जहाँ पायो त्यहीँ प्रयोग गराउने जुन पश्चिमा प्रोपगान्डा छ, पश्चिमा जुन मिसन छ, यसले अत्यन्तै प्रभावशाली र सफलताको साथमा प्रयोग गरिरहेको छ, उसको दृष्टिकोणमा प्रयोग गरिरहेको छ। जस्तै यो यौन चाहनाको विषयमा मैले साधना गर्ने मानिसहरू अथवा दैविक ऊर्जासँग कनेक्टेड भएका मानिसहरूसँग कुराकानी गर्दाखेरि उनीहरूको अनुभवमा चाहिँ के भन्छन् भने ध्यान साधना गर्ने मानिसलाई अझ त्यो यौन चाहना अझ बढेर जान्छ भनेर भनिन्छ। अब त्यति बेला आफूले त्यसलाई चाहिँ त्यो ऊर्जालाई एउटा ठुलो सामाजिक कार्यको निमित्त, ब्रह्माण्डको कार्यको निमित्त प्रयोग गर्न सक्यो भने त्यो असाध्यै सकारात्मक पाटो भयो। नभए प्राय चाहिँ त्यो ऊर्जा ज्यादा आइसकेपछि प्राय मान्छे त्यसैमा फस्छन्, त्यहाँबाट उठ्न सक्दैनन् भनेर भनिन्छ। यहाँले पनि त आफ्नो जीवनमा
अध्ययन साधना गरिरहँदाखेरि त्यस्ता विभिन्न पात्रहरू आए होलान् अथवा तपाईँकै आफ्नै अनुभवमा पनि यसरी ध्यान साधना गरिरहँदाखेरि त्यो यौन ऊर्जाको चाहना चाहिँ सामान्य मानिसमा भन्दा अलिक बढी चाहना प्रकट भएको पाउनुभयो कि अथवा तपाईँको आफ्नै जीवनमा चाहिँ कस्तो पाउनुभयो? बढी प्रकट हुने नहुने भन्दा पनि बढी प्रकट हुन्छ नै, किनकि साधनाको स्थितिमा साधकले साधना गर्दै जाँदाखेरि यौन चाहनालाई नियन्त्रण गर्दै गइरहेको स्थितिमा त्यसको प्रगाढता र त्यसको प्रबलता र उच्च चाहना बढ्ने भन्नेको स्वाभाविक कुरा हो। निरन्तर खाइरहेको मान्छेलाई त निरन्तर भोग लागिरहन्छ भने निरन्तर भोग सहँदै गइरहेको मान्छे नित्यान्त भोगबाट पीडित हुँदै हुँदै गइरहेको मान्छेलाई भोग नलाग्ने कुरा होइन। अर्को कुरा बौद्ध पद्धति अथवा वैदिक तपाईको शैव पद्धति अथवा धार्मिक पद्धतिले हामीलाई यौनाचारबाट टाढा राखेको हुँदैन। टाढा राख्ने काम पनि होइन यो। दुराचार र व्याभिचारबाट टाढा रहनु भनेको, अतिवादबाट टाढा रहनु भनेको। बुद्ध धर्मका पनि ठुला ठुला गुरुहरू कर्मपाहरू ठुलो ठुलो नै छन्। उनीहरूलाई त औँला उठाउन सकेका छैनन् त। केवल रामबहादुर बमजन मात्रै किन यत्रो वर्षदेखि उसले साधना गरेको केही वर्षदेखि नै उसलाई यसरी अतिरञ्जित गरिएको छ। के कारण छ? केही न केही निश्चित रूपमा निजी दुश्मनी पनि छ कोहीसँग, यो देखिन्छ। अर्को कुरा नितान्त एकै व्यक्तिले उसको विरोध गर्नुमा पनि त्यो प्रष्ट हुन्छ। साथमा उनको साधनाको सिलसिलामा क्रिस्चियन सँगसँगै बुद्धिस्टहरूको पनि कस्तो प्रकारको आक्रोश बजारमा देखिन्छ भने उनी कुनै पनि सम्प्रदाय र समूहको ठेक्कापट्टाको निरन्तरतालाई स्वीकार नगरेको रिस देखिन्छ। नेपालमा जन्मेको एउटा तामाङको छोराले धर्म प्रतिष्ठापनार्थ सङ्घर्ष गरिरहँदा यति धेरै अतिरञ्जित गर्नुपर्ने कोही जरुरी छैन। चाहे त्यो बोधि धर्म होस् चाहे त्यो मैत्री धर्मको स्थापनाको लागि स्वयंको सङ्घर्ष र स्वयंको अनुभवबाट नै प्रतिष्ठापन हुने कुरा हो। बुद्धले पनि कुनै प्राचीन धर्मको समर्थन गरेका होइनन् त। बुद्धले त अझ हजारौँ गुरुबाट साधना सिकेर यो पनि भएन त्यो पनि भएन भन्दै भन्दै गएर 12 वर्षमा मूल आफूले बोध गरेको धर्म प्रतिपादन गरेका हुन्। त्यो धर्म न हिन्दू हो न मुस्लिम हो, त्यो मानव धर्म, दैहिक धर्म, बोधि धर्मको उनीले प्रतिष्ठापन गरे र केवल मानवको लागि प्रतिष्ठापन गरेका हुन्। बुद्धले प्रतिष्ठापन गरेको बुद्ध धर्म केवल बुद्धिस्टको लागि मात्रै होइन, केवल भोटेको लागि मात्रै होइन, केवल नेवारको लागि मात्रै होइन। रामबहादुर बमजनमाथि यत्रो आवाज उठ्नुमा नितान्त षड्यन्त्रयुक्त सङ्गठन मिसनको हात छ, यो अकाट्य नै हो। यदि त्यस्तो होइन, न्यायको लागि र निसाबको लागि रामबहादुर बमजन पछि सरकार पढेको हो भने गोरखनाथको गौचरणको बीचमा विदेशी विधर्मी कोही साधुको रूपमा आउँछ, अहिलेसम्म त्यो ठाउँ कब्जामा छ, किन सरकारले हेर्दैन? शिवपुरीको त्यो पवित्र पर्वत भगवान शिवमय त्यो शिखरलाई हाम्रो बागमतीको जलसरिताको आधारमा कोही विदेशी विधर्मीको ढुङ्गा लगेर उभ्याइन्छ र त्यो नेपाल सरकारले नै हेलिकप्टर उपलब्ध गराउँछ, त्यहाँ किन हेर्दैन? त्यहाँ किन बुझ्दैन? प्रत्येक योगी रामबहादुर होस् या श्यामबहादुर होस्, इङ्ल्यान्डको महारानीको सम्बन्ध जोडिनुपर्ने अथवा वीरेन्द्र महेन्द्रसँगको सम्बन्ध जोडिनुपर्ने जरुरी छ। प्रत्येक योगीको सम्बन्ध राजा रजौटासँग जोडिएपछि मात्रै योगी हुने हो। प्रत्येक योगीले तत्कालका प्रधानमन्त्री र राष्ट्रपतिको ज्यू गर्नुपर्ने आवश्यकता हो। जस्तै उहाँमाथि जति पनि आरोपहरू लगाइएको छ, अब त्यो भोलिको दिनमा अनुसन्धान गर्दै जाँदाखेरि उहाँ दोषी ठहर हुनु होला नहुनु होला, त्यो भोलिको कानुनी प्रक्रियाका कुराहरू होलान्। सामान्य मानिसले त के बुझ्छन् भने हावा नचलिकन पात हलिँदैन, अथवा कुनै मानिसमाथि कुनै आरोप लाउनु पनि त केही त्रुटिहरू त हुनु पर्यो, यसरी पनि त हेर्छन् मानिसले। त्रुटि यही हो, किनकि ऊ 13-14 वर्षको उमेरदेखि साधना गर्यो, देश डुल्यो, भारतवर्ष डुल्यो, आयो,
साधना गर्यो, साधनामा सफल भयो र विश्वभरिको मान्छे आकर्षित भए र आर्थिक उत्थान भयो, आश्रमहरू खोल्यो, उसको त्रुटि भनेको ऊ सफल हुनु हो र देशलाई गौरवमय स्थितिमा पुर्याउनु हो। नेपाललाई 21औं शताब्दीमा आएर एकचोटि फेरि शान्तिको देश, मैत्रीको देश भनेर चिनाउनु उसको त्रुटि हो। हजुर हजुर। अब अर्को पनि मानिसले के प्रश्न गर्छन्, उनीहरूको जिज्ञासा के पाइन्छ भने साधु सन्त योगी भनौँ, अझ साधु सन्त भन्दा पनि माथि योगी, योगी भने त सामान्य मानिसभन्दा धेरै माथि हुन्छ। सामान्य मानिसको चेतनाको स्तर, ज्ञानको स्तरभन्दा त धेरै माथि हुन्छ। उसले त वर्तमान, भूत, भविष्य तिनटै लोक उसले चाहिने नजरअन्दाज गर्न सक्छ, तिनटै काल उसले हेर्न सक्छ, अन्दाज गर्न सक्छ भनेर भनिन्छ। अब त्यस्तो योगीलाई फसाउनु भने चाहिँ जस्तै मेरा पछाडि केही मानिसहरू लागेका छन्, ती मानिसहरूले षड्यन्त्रपूर्वक मलाई फसाउँदैछन्, मेरो पछाडि त्यस्ता मानिसहरू लागेका छन्, करोडौँ पैसाहरू जम्मा गर्दैछन्, यो बाटो चाहिँ म बस्नुपर्छ है भन्ने त्यस्तो योगी मानिसहरूलाई त्यस्तो ज्ञान चाहिँ नआउँदो हो त भन्ने पनि प्रश्न होला नि त। एउटा ज्ञान आएर गर्ने के, नैतिकता स्वाधीनताको प्रतीक भए जस्तै अनैतिकता, अनाचार र दुराचारको प्रतीक हो। ऊ पनि त्यत्तिकै मजबुत हुँदो रहेछ। मेरा आदरणीय गुरुको नाममा बिरामी भएर हस्पिटल कुरिरहेको बेला केही गिरोहहरूले करिब 4-5 करोड उठाएछ र गुरुदेव हस्पिटलबाट फर्केर आश्रम आउँदा ती गिरोहहरूले 10 लाख रुपियाँ ल्याएर दिएछन् र गुरुदेवले भन्नुभयो यो पैसाले पनि तिमीले तिम्रा छोराछोरी र श्रीमतीलाई केही लुगाफाटो किनिदेऊ भनेर स्वीकार्नु भएन। अपराधीहरू अरू हुन्छन्, फस्ने भनेकै साधुत्व हो, फस्ने भनेकै सिधा मान्छे हो। नेपाली जनताले सहकारी संस्था भनेको त सम्पत्ति जम्मा गर्ने, हामीले दिनको 1-1 रुपियाँ 2-2 रुपियाँ गरेर जम्मा गर्ने भनेर बुझेका थिए हैन। सारा नेपाली जनतालाई टाट पल्टाएर सडकमा सुताइदियो त्यो सहकारी संस्थाले। त्यो त नेपाल सरकारले केही गर्न सकेन, गर्नु पर्दैन, त्यो दायित्व होइन। 4 जना सहकारी संस्थाका व्यक्तिहरू र 4 जना शरणार्थीहरूले नेपाललाई लुटिरहेको स्थितिमा सरकार र सिआइबीले के गर्न नसकेको, गर्न नसक्ने हो र गर्न नसकिने छैन, तर गर्ने नियत छैन। गर्ने नियत नभएपछि गर्ने कुरै भएन। त्यस्तै योगीहरू साधु सन्तको नाममा धेरै अपराधहरू हुने गरेका छन्, भएका छन्। केवल रामबहादुर बमजन मात्र होइन, केही समय पहिले एकजना सिद्ध बाबालाई पनि त्यस्तै आरोप लगाए। हजुर हजुर। तिनी पनि मैले निकटबाटै चिन्ने पात्र हुन्। तिनको दोष के रहेछ भने उनी जन्मजात धनीका छोरा पनि होइनन् बिचारा। कुनै समयमा बद्री केदार डुलिरहेका हुन्थे एउटा झोला बोकेर। पछिल्लो समयमा उसको समर्थकहरू, समर्थन गर्नेहरू, प्रेमीहरू एकजुट भएर पूर्व नेपालमा एउटा राम्रो हस्पिटल खोलेका रहेछन्। करिब 200-250 करोड खर्च गरेर कताकताबाट जुटाएर त्यहाँ 100 जना बिरामीहरूको र 100 जना दिदीबहिनीहरूको रोजगारीको वातावरण सिर्जना गरेका रहेछन्। त्यतिखेर भारतका मूर्धन्य विद्वानहरू नेपालमै आएर उनलाई जगद्गुरु पनि स्वीकार गरेका रहेछन्। मलाई त्यो विषयमा त्यो खुसी पनि लाग्यो त्यतिखेर। पछिल्लो समयमा अब उनलाई के चाहना भयो, भारतवर्ष गएर फेरि कासाय वस्त्र र दण्ड धारण गरेर नेपाल फर्केछन् र तिनलाई नचाहिने आरोपहरू लगाए र उनलाई पनि दुःख दिए। त यसबाट यही प्रश्न हुन्छ कि नेपालको उत्थानको लागि काम गर्ने मान्छेहरूलाई नै टार्गेट गरिन्छ। हजुर हजुर। पछिल्लो समयमा एउटा भर्खरको युवालाई नेपालको खेल क्षेत्र, खेल जगतबाट नेपाललाई एउटा केही न केही हदसम्म प्रगतिको ओर लैजाँदै गरेका व्यक्तिलाई पनि यिनीहरूले यस्तै चाल चलेर फसाए। सन्दीप लामिछानेको कुरा। हजुर, यो एउटा अन्तर्राष्ट्रिय नगद माफियाहरूको चाल हो। म सन्दीप लामिछानेको विषयमा पनि आउँछु। रामबहादुर बमजनको विषय टुङ्ग्याउँ। जसरी उनी एकाएक तपस्वीको रूपमा प्रवेश गरे, फेला परे, उनको
रहस्यमय अवतरण जसरी भयो, उनी त्यत्रो चर्चाको शिखरमा पुगे, संसारका ठुल्ठुला सञ्चार माध्यमहरूले वाच गरे, स्टोरी बनाए, उनलाई लिटिल बुद्धको रूपको संज्ञा पनि दिए र पछि उनी बेला बेला हराएको प्रसङ्ग पनि आयो। लाखौं करोडौंको विभिन्न ठाउँमा आश्रमहरू उनले खोलेको कुरा पनि आयो। तपाईको अध्ययन अनुसन्धानले अथवा तपाईको चाहिँ अध्ययनले ज्ञानले यस्ता आश्रमहरू निर्माण गर्न आवश्यक छन् कि छैनन्, पहिलो कुरा। दोस्रो कुरा, नेपालका गौरवमय पात्रहरू अथवा कोही राम्रा मानिसहरू आयो भने त्यो एउटा अन्तर्राष्ट्रिय सञ्जाल त्यो गिरोह छ, त्यो गिरोहले चाहिँ फसाइदिन्छ, बदनाम गराइदिन्छ भनेर जो यहाँले भन्नुभयो, त्यसको बारेमा छोटकरीमा बताए किन बदनाम गर्न खोज्छन्, त्यो गिरोहको काम के हो, त्यो गिरोह कहाँनिर छ, कसरी काम गर्छ त्यसले? अब यो गिरोहले के हुन्छ भने यिनीहरूले निश्चित पात्रमा लगानी लगाएका हुन्छन्। यो अन्तर्राष्ट्रिय जुवाडीहरूको टिम हो। यिनीहरूले आफ्नो समर्थन र आफ्नो संरक्षण र आफ्नो सफलताको लागि त्यो काम गरिरहेका हुन्छन् र नवीन उदय भएका पात्रहरूले पनि उनीहरूको प्रगति र उनीहरूको उत्थानको लागि उपयुक्त भएनन् भने उनीहरूले यी चाल चल्ने हुन्। अनि यी चालहरू हामीले नबुझेर व्यक्तिलाई आरोपित मानिहाल्नुपर्ने जरुरी छैन। यो भयो एक। अर्को, आश्रमहरू बनाउनुपर्छ भन्ने कुरा। आश्रमहरू बन्नुपर्छ, आश्रमहरू बन्नुपर्छ। त्यो आश्रमहरू त्यही समाजले, आश्रमहरू त्यही समाजले, त्यही वातावरणले, त्यही देशले उपयोग गर्ने हो। महर्षि दुर्वासाले 60,000 शिष्यहरू सँगै लिएर हिँड्नुहुन्थ्यो। 60,000 शिष्यहरू सँगै लिएर हिँड्नको लागि अर्थ आवश्यक हुँदैन। उहाँको घुम्ती गुरुकुल थियो, उहाँ निश्चित ठाउँमा कहिले पनि बस्नु भएन। त रामबहादुर बमजनको त सयौं शिष्यहरू छन्। आश्रम नबनाएर के गर्ने त? आकाशमुनि बस्ने? सनातन त हुँदैन सबै, सधैँ आकाशमुनि बस्दिने, सधैँ लात हानेको लात सहेर उतातिर बाटो छोडिदिने। भोलि यी कुराहरू सनातनमाथि पनि आउँदैनन् भन्न मिल्दैन। सनातनले करिब 4 वर्षको उमेरमा नेपाल छोड्यो, भारतका हिमालय क्षेत्रहरूमा यात्रा गर्यो, महासिद्धहरूसँगको सङ्गत गर्यो, भारतका ठुला ठुला जगद्गुरु कृपालु त्रिपाठीदेखि लिएर श्रृङ्गेरी पीठका स्वामीदेखि लिएर स्वरूपानन्द सरस्वतीदेखि लिएर निश्चलानन्द सरस्वतीदेखि लिएर अनेकौं योगीहरूको दर्शन गरेर उनीहरूको मार्ग, उनीहरूको दर्शन, उनीहरूको कार्यप्रणाली अन्वेषण गरेर नेपाल छिरेको। दक्षिण भारतका मधुर कविदेखि लिएर तिब्बतका शरणार्थी दलाई लामादेखि लिएर यिनीहरूको सबै प्रणाली हेरेर नेपाल छिरेर नेपालको पाशुपत क्षेत्रमा करिब 21-22 वर्षको उमेरमा डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यको नाममा सत्य सनातन गद्दीको स्थापना गर्यो। यो के सनातनले आफ्ना छोराछोरीको लागि गरेको हो, देशको गौरवको लागि गरे होइन। त्यहाँ पनि त्यस्तै लफडा भयो, सर्लक्क छोडिदियो सनातनले। त्यसपछि सनातनका प्रिय मित्र डाक्टर योगी त्यागीनाथ अगौरीजीको समाधिको व्यवस्थापनमा लाग्यो। उनको समाधिको व्यवस्था गरियो लक्ष्मेश्वर घाटमा। उनका शिष्य परम्पराले त्यहाँ ढोग्ने ठाउँ वातावरण पाए। त्यहीँ सनातनलाई उफ्रिएर 3 लात हाने कसैले छातीमा, 3 मुट्की निधारमा हाने। ती 3 लात हान्ने पात्रको चाहिँ 2 लात हानेर तेस्रो लात हान्दाखेरि उनी भैँमा बजारिए कतै, उनको खुट्टा 3 टुक्रा 4 टुक्रा भयो। फेरि त्यही सनातनले उनलाई एम्बुलेन्स बोलाएर हस्पिटल पठाइदियो। एउटा त्यस्तो मिसनरी गिरोह छ जसले चाहिँ सत्य सनातन धर्मको रक्षा गर्ने मानिसहरूलाई उनीहरू सखा पार्न चाहन्छन्, बदनाम गर्न चाहन्छन्। उदाहरणको रूपमा योगी नरहरिनाथको पनि उदाहरण लिन सकिन्छ भन्न खोज्दै हुनुहुन्छ यहाँ। त्यस्तै 2075-76 मा शिवयज्ञ, शिवपुराण लगाएर गौशालामा गोरक्ष धुनीको स्थापना गर्यो सनातनले। जुन गोरक्ष मन्दिर अत्यन्त प्राचीन 1200 वर्ष पुरानो गोरक्ष मन्दिर त्यो गौशालाको डाँडोमा थियो। गौशालाको डाँडो र मृगस्थलीको डाँडो बराबर हो। त्यहाँ स्वप्न तीर्थ भन्ने एउटा विशाल सरोवर, त्यसको चारैतिर धारा पँधेरा। गोरखनाथले आएर पहिलोचोटि आसन लगाएको ठाउँ र अन्तिममा पनि त्यहीँबाट अन्तर्ध्यान भएको ठाउँ हो त्यो गौशाला। 2036 सालको सडक विभागले त्यो मन्दिरलाई खण्डित बनाएर तल फालिदियो
र त्यो गोरखनाथको जग्गा जमिन छ, आफ्नो ठाउँमा छ, त्यसको हिनामिना भइरहेछ, त्यसको दुर्व्यवहारको स्थिति भइरहेछ। त्यो स्थितिमा सनातनले हेर्न नसकेर त्यो वातावरण बनायो। त्यो वातावरणलाई पनि मान्छेले असह्य माने। ल सनातन करोडपति भयो भने, प्रेमीहरूले गाडी दिए, गाडी चढियो, पैसा दिए, पैसा खर्च गरियो, ल सनातन करोडपति भयो भने बसी खान दिएन। त्यसभित्र फेरि हामीले यसरी पनि लिन सक्छौँ, जस्तै जो राष्ट्रको निमित्त, प्रकृतिको निमित्त, सम्पूर्ण ब्रह्माण्डको निमित्त नै, प्राणी जगतको निमित्त नै आफ्नो ऊर्जा सञ्चय गर्ने अथवा एउटा योग साधनाको माध्यमबाट ठुलो उद्देश्यको निमित्त कार्य गर्ने सच्चा मानिसहरू पनि छन्। तर त्यसको चाहिने त्यो ऊर्जालाई, त्यो एउटा चाहिने माध्यमलाई दुरुपयोग गर्ने फेरि नक्कली पसल चलाउने मानिसहरू पनि त छन् फेरि साधुको भेषमा। त्यो कारणले पनि अलिकति अप्ठ्यारो भएको हो। वास्तवमा मानिसहरूलाई सच्चा मानिसको हुन्, गलत मानिसको हुन्, त्यसले पनि अलिकति चिन्न चाहिँ गाह्रो बनायो वास्तवमा। नक्कली त छ्यापछ्याप्ती छन्। अर्को कुरा, नक्कलीको त यिनीहरूले आदरै गर्छन् त, नक्कलीको त यिनीहरू संरक्षक हुन्। यहाँ कुरा बुझ्नुहोस् हजुर। ए राज्यको अथवा यहाँका मानिसहरू चाहिँ नक्कलीका चाहिँ संरक्षक हुन्। कोही शरणार्थीलाई एयरपोर्टको घनघोर जङ्गल दिएर राख्ने, कोही शरणार्थीलाई शिवपुरीको घनघोर जङ्गल पुरै जिम्मा लगाइदिने, कोही एउटा देशको नागरिक रामबहादुर बमजन जस्तो जन्मियो भने जन्मिनुभन्दा पहिल्यै खैरो खन्न थाल्ने। देश खाली शरणार्थी र गुलामहरूको मात्रै माताहतमा उपयोग गर्ने। पशुपति क्षेत्र गुलामहरूले अतिक्रमण गरिरहेको छ, कोही नबोल्ने। हाम्रै पुर्खाले बनाएका पार्टी, हाम्रा बुवा बाबुबाजेले बनाएका पार्टी पौवाहरू, धर्मशालाहरू, सतलहरू गुलामहरूले दिन धाडै कब्जा गरिरहेका छन्। त्यसमा कोही नबोल्ने, कोही गाई पाल्छु भन्ने, कोही कुकुर पाल्छु भन्ने, कोही बाख्रा पाल्छु भन्ने, पशुपतिनाथकै जग्गा हिनामिना गर्ने, त्यसमा कोही नबोल्ने। हिन्दूको र बौद्ध भनेर भागबन्डा गर्ने विदेशी विधर्मी मिसनरी हामी हो त भनेर भागबन्डा स्वीकारिहाल्ने। हामी सनातनी एक हौँ, त्यो बौद्ध होस् चाहे शैव होस्, चाहे त्यो मैत्रेय बुद्ध होस्, चाहे महासम्बोधि धर्मसङ्घको तपाईँको रामबहादुर बमजन होस्, चाहे शाक्यमुनि बुद्ध सिद्धार्थ मुनि होस्, हामी सब एक हौँ। हाम्रो मूल अस्तित्व एउटै हो। हामी सबैको आध्यात्मिक लक्ष्य पनि एउटै हो, भौतिक लक्ष्य पनि एउटै हो, त्यो हो स्वाधीनताको लक्ष्य। गुलामहरूको र शरणार्थीहरूको दासत्व स्वीकार गर्ने चाहिँ राम्रो हो। जसले देशलाई र स्वयं समाजलाई स्वाधीन बनाउनुपर्छ भनेर उठाउन खोज्ने चाहिँ नराम्रो। ती गुलामहरूले देशलाई निरन्तर लुटिरहेका छन्, चुसिरहेका छन्। ती शरणार्थीहरूले देशलाई खोक्लो बनाइरहेका छन्, दिन दाडै ओसारिरहेछन्, पसारिरहेछन्। त्यो चाहिँ कोही नबोल्ने, कसैको मुटु नपोल्ने। फेरि रामबहादुर बमजनले 4वटा आश्रम सानसाना खोल्यो भन्दैमा, एउटा गाडी चढ्यो भन्दैमा यत्रो डाहा। यी शरणार्थीहरूले करोडौँका गाडी चढिरहेछन्, अरबौँका आश्रम बनिरहेछन्। थोरै हो र 10 अर्ब 20 अर्बका आश्रमहरू खुलिरहेछन्। त्यो नितान्त निजी स्वार्थको लागि खुलिरहेछन्, त्यो पनि पारिवारिक स्वार्थका लागि खुलिरहेका छन्। गुम्बाहरू बनिरहेका छन्, त्यो चाहिँ मुटु नपोल्ने। विदेशीहरूको इसारामा नाच्नेले जे गरे पनि हुने, यस्तो होइन। अर्को कुरा, रामबहादुर बमजनजीको भित्र छिरेर नेपालको सनातन धर्मको कौल परम्परामाथि आँचाउने काम गरिएको छ। त्यो त म त्यहाँ गएर हेरेँ, त्यहाँका मठ मन्दिरहरूको पूजापाठ बन्द भएको छ। रामबहादुर बमजनजीको आमालाई र रामबहादुर बमजनजीको धर्मपत्नीलाई मेरो एउटा निवेदन छ। रामबहादुर बमजनजीको छोरा छ, छोरी छ, साथमा आमा र रामबहादुर बमजनजीको श्रीमती गएर त्यो छ्यामा पूजा गर्नै पर्छ। रामबहादुर बमजनजी जन्मेकै गाउँघरमा अनेकौँ देवी देवताका मन्दिरहरूमा पूजा बन्द गराइएको छ। झन्डै झन्डै मैत्रेय धर्म भनेको मिलेक्सियहरूको क्रिस्चियन मिसनरी भन्दा पनि फरक नहुने ढङ्गले काम गराइएको छ त्यहाँ। यही कामले गर्दाखेरि अधिकांश बौद्धहरू र हिन्दूहरू पनि उहाँदेखि रुष्ट छन्। यो चाहिँ नितान्त उहाँबाट भएको काम होइन, उहाँभित्र छिरेर सुधारवादी अतिवादीहरूले उहाँको ऊर्जाको दुरुपयोग गरेको काम हो। तसर्थ यी आमालाई, यी भगवतीलाई मेरो निवेदन छ, कुल पूजा, छ्यामा पूजा तपाईहरूले गर्नुपर्ने हुन्छ। त्यो त्रुटि तपाईँहरू भित्र प्रवेश गरेर विधर्मीहरूले गरेका छन्।
त्यहाँ कुलदेवीको मन्दिर छ, त्यहाँ थानहरू छन्, त्यहाँ गएर फुलपाती चढाएर क्षमा पूजा गर्नुपर्छ। र केही बाटोहरू विदेशी विधर्मीहरूले गलत देखाइरहेका छन् रामबहादुर बमजनजीलाई, उहाँले स्वयं सुल्झाउनु पर्नेछ। भगवान कृष्णको अगाडि महाबाहु अर्जुनले कुलधर्म सनातन भने जस्तै बुद्धले पनि अवैर्भावेन वैरिन समन्ति च कुदाचन वैर्भावेन अवैरिन यस धम्मो सनातन भन्ने जुन सनातन धर्म मैले सिकाएको, मैले अनुभव गरेको नयाँ कुरा होइन, उही कुरा हो त्यो जुन पूर्वजहरूले अनुभव गरेका थिए, त्यही कुरा खोजेको हुँ जुन पूर्वजहरूले खोजेका थिए, त्यही कुरा मैले पाएको हुँ जो मेरा पूर्वजले पाएका थिए भन्ने बुद्धको बाणी र हाम्रो सम्पूर्ण वेद वेदान्तको सार कुलधर्म सनातनको जुन सार छ त्यो सार अनुसार तपाईले मत खडा गर्नुभयो, बहुत सुन्दर कुरा हो। मैत्रेय धर्म जुन निर्माण गरिरहनु भएको छ, लिपि निर्माण गरिरहनु भएको छ, तपाईँ एउटा महासम्बोधि धर्मसँग नआएको हुनुहुन्छ, त्यो तपाईँको बाटो गलत छैन। आरोप र आक्षेपित कुराहरूमा म तपाईँको विरोध गरिहाल्दिनँ। गल्ती भएकै छन् भने तपाईँ पनि सुध्रिनुपर्छ र तपाईँको यो दुर्घटनाले सर्वोच्च सफलताको उचाइ छुनुपर्छ भन्ने मेरो कामना छ र उहाँको आमा र श्रीमतीलाई यो मेरो निवेदन पनि छ। कुल धर्मको द्रोह गरेर आफ्नो मूल अस्तित्वको द्रोह गर्नु हो। रुखले जडा काटेर म हरियै हुन्छु भन्नु हो। मत फरक बनाउन पाइयो, केही कुरा म गर्दिनँ, फुल चढाउने ठाउँमा म पात चढाउँछु भन्न पाइयो, तर अस्तित्वकै अनादर गर्ने त्यो हुँदैन। बुद्धले पनि त्यस्तो गर्नुभएको छैन। पञ्चबुद्धको इतिहास, 11 बुद्धको इतिहास, 6 बुद्धको इतिहास, 40 बुद्धको इतिहास, हजारौँ बुद्धको इतिहास हेर्दाखेरि त्यो मूल सत्य धर्मको, सनातन धर्मको अन्वेषण र प्रतिष्ठापन गर्ने काम गर्नुभएको छ। र तपाईँले त्यही बुद्धिस्टको ठेगादारहरूकै समर्थन गरेर तिनीहरूकै गोठालो, तिनीहरूकै रखवालो बन्नुपर्छ भन्ने कोही जरुरी छैन। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ साधक हो, तपाईँको लागि जेल, नेल, योग, साधना, हिमाल आश्रम, तपाईँको दरबार घर एकै हो। तपाईँ आसनमा हुनुहुन्छ, तपाईँ आत्तिनुपर्ने कोही जरुरी छैन। तपाईँ त भर्खर उम्रिँदै हुनुहुन्छ, 30-32 वर्षको मान्छे। यहाँ त तपाईँलाई मात्र होइन, कसैलाई छोडेनन्। महायोगी नरहरिनाथलाई त छोडेनन् यिनीहरूले। नरहरिनाथले गरेको अपराध भनेको नेपाललाई बर्बाद पार्ने CIA र अर्गनाइजेसनदेखि लिएर RSSको दुस्साहसको कुकृत्य योजना बुझेपछि भारत स्वतन्त्रता जस्तो महत्त्वपूर्ण भूमिका निभाइसकेका, भारत स्वतन्त्र सेनानी भइसकेका योगी नरहरिनाथ नेपालको बर्बादीको योजना बुन्दै गरेको षड्यन्त्र बुझेपछि नेपाल फर्के र नेपाल फर्किसकेपछि कर्मवीर महामण्डल स्थापना गरे र त्यो कर्मवीर महामण्डलले नेपालको गौरवमय दस्तावेजहरूलाई ऐतिहासिक दस्तावेजको रूपमा सार्वजनिक गर्दै गयो, छाप्दै गयो, लेख्दै गयो र जनतालाई बुझाउँदै गयो। त्यही सिलसिलामा यिनै विदेशी मिसनरीहरूले 2017 सालमा मृगस्थलीमा आगो लगाए, नेपालको गौरवमय दस्तावेजहरू खरानी बनाए। त्यो सँगसँगै नेपाल संस्कृत विश्वविद्यालय नेपालको गौरवको लागि योगी नरहरिनाथले दाङमा खोल्नुभयो। 2022 सालमा अध्यात्म सम्मेलन, बृहत अध्यात्म सम्मेलन गर्नुभयो, जसमा सनातन धर्मको मूल अस्तित्वको बोधार्थ त्यो सम्मेलन भएको थियो। त्यो सँगसँगै भारतमा सरयू संस्कृत विश्वविद्यालय स्थापना गर्नुभयो। त्यो भारतको सरयू संस्कृत विश्वविद्यालयको उपकुलपतिको रूपमा डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य, कुलपतिको रूपमा राष्ट्रगुरु योगी नरहरिनाथजी हुनुहुन्थ्यो। उहाँलाई मार्ने षड्यन्त्र गरियो, कतिौँचोटि हात्तीले कुल्चिने षड्यन्त्र गरियो, कतिौँचोटि ढुङ्गा सम्मेलनमा त्यहीँ गोली हान्ने षड्यन्त्र गरियो, देश निकाला गरियो, अनेकौँ षड्यन्त्रहरू गरियो। उहाँलाई टुडी खेलमा दुधमा मिसाएर तपाईँको यो विषको धुलो दिइयो। त्यो उहाँ योगी भएको कारणले त्यो विष, त्यो तपाईँको सिसाको धुलो जुन दिएको थियो, त्यो सिसाको धुलो योग क्रियाद्वारा उहाँले चाहिँ माथि ब्रह्मरन्ध्रमा लगेर यहाँबाट च्यातेर डाक्टर न्युरोको अस्पतालको संस्थापक डाक्टर देवकोटाले, उहाँसँग प्रत्यक्ष मैले भेटेर कुरा गरेको, उहाँ आफैले चिरेर यहाँबाट 1 चम्चा सिसाको धुलो निकाल्नु भएको। त्यसरी
दुःख दिइन्छ योगीहरूलाई र डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यलाई पनि त्यस्तै दुःख दिएको। उहाँ गौरक्षा आन्दोलन गरिरहेको बेला दिल्लीको टिआर जेलमा उहाँलाई थुनियो, दुर्व्यवहार गरियो, कसलाई गरिँदैन। सँगसँगै कहिले नेपाली काङ्ग्रेसले आरोप लगाउने जेल हाल्ने, कहिले राजाले आरोप लगाउने जेल हाल्ने। योगी नारायण नाथलाई पनि सबैले दुःख दिएका हुन्, सबले दुःख दिएका हुन् उहाँलाई, कसैले दुःख नदिएको होइन, सबैले दुःख दिएका हुन्। योगी नारायण नाथ जस्तो मान्छे हजारौँ वर्षमा जन्मिने एक महापुरुष, प्रपन्नाचार्य जस्तो मान्छे, रामबहादुर बमजन पनि त्यस्तै मान्छे हुन्। अतिरञ्जित गरेर योजना गरेर यिनलाई खाल्डोमा हालिँदैछ। अब यो सफल कहाँसम्म हुन्छन् भन्ने कुरा हामी भविष्यमा बुझौँला। योगी नारायण नाथलाई त 3 वर्ष लगातार जेलमा राखेर करेन्ट लगाइयो, बरफको स्लेटमा राखेर, यही नेपालमा। लास्टमा मर्यो भनेर एकान्त कुनाको जेलले पशुपतिको आर्यघाट र भस्मेश्वर घाटको बिचमा रहेको वत्सलेश्वरीको मन्दिरको बिचमा, मन्दिरको उतातिर रहेको एउटा सानो भर्याङ छ, त्यो भर्याङमा ल्याएर राति 2 बजे फालेर गएको नेपाल प्रहरीले। उहाँले योगासनबाट शरीरलाई बिस्तारै बिस्तारै खोलेर गाँठा टेक्दै मृगस्थली उक्लिनु भएको। यहाँ हामी गजब छ। अब अहिले बिचरा यिनी मुसीको ज्यान जाने बेला बिरालीको हाँसी, अहिले यिनी पक्राउ भएको उपनाङहरू हिन्दूहरू खूब नाचिरहेछन्, खुसी भइरहेछन्। मलाई हाँसो लाग्छ। न हामीले देखेको, न हामीले प्रमाणित गरेर प्रमाणित हुने कुरा हो, प्रमाणित गर्ने सङ्घ छ, संस्था छ, सरकार छ। आरोप त कोही पनि रिस उठेको मान्छेले कोही पनि रिस उठेको मान्छेलाई लगाइदियो भन्दैमा कसैको नैतिकता, कसैको चरित्र हत्या यति सजिलै गर्न पाइँदैन नि। अर्को कुरा, यदि रामबहादुर बमजन यो आरोपबाट साबित भएनन् भने उनको विश्वविख्यात विराट व्यक्तित्व माथिको चरित्र हत्याको हानिको, मानहानिको भरण पोषण गर्नुपर्छ। यो मुद्दाबाट उनी निर्दोष साबित भयो भने नेपाल सरकारले 1 टुकडी, 1 दर्जन आर्मी, 1 दर्जन पुलिस, उनको जहाँ पनि कार्यक्रम हुन्छ, उनी जहाँ बस्छन् त्यहाँ सुरक्षाको व्यवस्था हुनुपर्छ। यो पहिल्यै हुनु पर्थ्यो। यदि पहिले भएको भए यो राज्यको रत्न यसरी फोरी किच्चडमा पुग्दैन थियो। यो काम योगी नारायण नाथको जीवनमा हुनु पर्थ्यो, यो काम डाक्टर स्वामी प्रपन्नाचार्यकोमा हुनु पर्थ्यो। विदेशी र विधर्मीहरू आएर देशको दुर्गतितिर दिशा निर्देशन गर्न थाले भने सिँगै खप्तड पर्वत जिम्मा लगाइदिने, सिँगै पशुपतिको एयरपोर्टको जङ्गल जिम्मा लगाइदिने, शिवपुरीको जङ्गल जिम्मा लगाइदिने। अनि राष्ट्र उत्थानको लागि जन्मिएका महापुरुषलाई हमेसा जेल, हमेसा कुटपिट। नेपाल प्रहरीले रामबहादुर बमजनलाई यति धेरै दुःख दिएको छ, उसको आश्रममा कुटपिट भएको छ, उसका अनुयायीहरूलाई बन्दुकका नालहरूले छाप बस्ने गरी कुटिएको छ, दुनियादारी गरिएको छ। यो सबै क्षतिपूर्ति भर्नुपर्छ। कति दिन अर्काको इसारामा आफ्नी आमा, आफ्नी चेली, आफ्नी दिदी, आफ्नी बहिनी, आफ्नो दाजुभाइ र आफ्नो अस्तित्वलाई अनादर गर्ने र यसरी दुर्व्यवहार गर्ने। हमेसा विदेशी विधर्मी र नियोजितहरूकै इसारामा नाचेर त नचल्ला यसरी। सारा संसारको स्वाधीनताको प्रतीक, सारा संसारको ज्ञानको प्रतीक, सारा संसारको प्रेम र मैत्री र शान्तिको प्रतीक नेपाललाई यस्तो नालायक र निकम्मा र दरिद्रताको खाईमा पुर्याउँदैछ आधुनिक सरकार, आधुनिक समाज, आधुनिक मानवहरू। विश्वभरिमा थरर थर्कायमान गर्ने त्यो मुगलले ढोगेको नेपाल, विश्वभरिमा साम्राज्य विस्तार गर्न हिँडेको त्यो साम्राज्यवादी इङ्ल्यान्डले ढोगेको नेपाल आज यो स्थितिमा कहाँ पुर्याउँदैछौँ देशलाई? नेपालको स्वाधीनता, नेपालको स्वावलम्बितालाई देखेर चीन स्वतन्त्र भयो, भारत 1000 वर्षको गुलामीबाट स्वतन्त्र भयो। अनि हामीले हाम्रो देशलाई कहाँ पुर्याउँदैछौँ? अहिले सनातन यहाँ गुफामा ओडार खनेर बसेको छ। त्यो ओडार पनि भूकम्पले लडेपछि केही 2-4 जना प्रेमीहरूले, 1-2 जना प्रेमीहरूले बाँसको एउटा झोपडो बनाइदिएका छन्। यही कथा पनि अतिरञ्जित छ बजारमा। अनि हाम्रै देवी देवताका मन्दिरहरू कब्जा भइरहेका छन्, चर्च बनिरहेका छन्,
दुनियादारी बनिरहेका छन्, पार्टी प्यालेस बनिरहेका छन्, पार्टीका कार्यालय बनिरहेका छन्, विदेशी विधर्मीहरूले कसैले कुकुर पाल्ने भनेर लिइरहेका छन्, कसैले गाई पाल्ने भनेर लिइरहेछन्, कसैले बाख्रा पाल्ने भनेर लिइरहेका छन्। हाम्रै जग्गा जमिन, हाम्रै पूर्वजको सम्पत्ति, हाम्रै पार्टी पौवा धर्मशाला, अनि हामीलाई चाहिँ पालमुनि पनि बस्न नदिने वातावरण बनाइँदैछ। हामी कहाँसम्म भाग्ने, कहाँसम्म लुक्ने, कतिजना लुक्ने? रजनीश ओशोमाथि पनि यसरी नै दुर्व्यवहार भएको। उसका प्रेमीहरूले ओरेगन सिटी भन्ने एउटा मरुभूमि, एउटा तपाईँको उजाड ठाउँलाई एउटा सिटी बनाए। रजनीश ओशोलाई त पछि अमेरिकामा झुक्क्याएर विष खुवाएर मारियो भन्छन् नि त। विष दिएकै हो। हजुर हजुर, विष दियो। 17 दिनसम्म अनेकौँ देशमा प्लेनबाट बाहेक अरूमा हिँडाइ गरियो। उनको ओरेगन सिटी पुरै आर्मी लगाएर बम बारुदले ध्वस्त बनाइयो। अहिले पनि जस्ताको तस्तै छ त्यो। नेपाल बस्न खोजेका थिए, नेपाल बस्न दिएनन्, उनलाई नगर्या हो। तर अहिले सिङ्गो ओशोको नाममा चाहिँ तर फेरि अहिले विकृति छ। ओशोको नाममा अहिले अत्यन्त विकृति छ। ओशोले आफैले 10,000 शिष्यहरूलाई शिष्यत्व फिर्ता लिएर, उनको सन्यासी वस्त्र फिर्ता लिएर, अब यो सन्यासी परम्परा छैन, नितान्त व्यक्तिगत जीवन जिउने, आश्रम होइन होटेल रिसोर्ट खोल्ने, जति खोल्न सक्छौ खोल, रिसोर्ट खोला, चलाऊ, व्यापार गर, खाऊ भनेर उहाँले फिर्ता लिनुभएको। उहाँ सनातन धर्मको एउटा विराट व्यक्तित्व हो, कसले चिन्ने? उहाँले दिएको एउटा विषयको टपिकलाई लिएर उहाँको बदनामी गरियो र त्यही टपिकको आधारमा आज अझै बदनामी गरिँदैछ, अझै ब्रह्म लुट गरिँदैछ। तिब्बत जस्तो हाम्रो देश, तिब्बत हाम्रो देश हो, तिब्बतको राजा दलाई लामा हाम्रो राजा हो, हाम्रो रजौटा हो। 1912 मा जङ्गबहादुरले नेपालमा गाभेको त्यो भूमि भारतीय नेपाली काङ्ग्रेस नेपालमा प्रवेश गरेपछि 2014 सालमा बेचबिखन भएको छ। त्यसपछि दलाई लामालाई त्यहाँबाट देश निकाला गरिएको छ। अहिले दलाई लामालाई शरणार्थी बनाइएको छ। विदेशीले कतिसम्म गरेका छन् केही थाहै छैन। ती दलाई लामालाई पनि थाहा छैन बिचारा। उनको नाममा उनलाई कवच बनाएर उनको देश र उनको धर्ममाथि कसरी प्रहार हुँदैछ त्यसबाट पनि उनी अनभिज्ञ छन्। देश मात्र गुमेको छैन, एउटा विशिष्ट अस्तित्व गुमेको छ। हस् गुरुदेव, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु। सबैलाई नमस्कार छ। अतिरञ्जित र अनैतिक प्रचारबाजीमा नलागौँ, स्वयंको विवेकशीलताको अनुकरण गरौँ र सर्वाङ्गीनता र स्वाधीनताको विषयलाई अन्वेषण गरौँ र अंगीकार गरौँ। आक्षेपित लगाउँदैमा अथवा आरोपित हुँदैमा कोही अपराधी हुँदैन। यसर्थ अपराधी बच्नुपर्छ भन्ने पनि होइन। यो विषय सँगसँगै आफ्नो मूल अस्तित्वको अन्वेषण र खोज र आफ्नो अस्तित्वको बोधको अभ्यास हामी सबैले गरौँ र स्वाधीनताको लागि, स्वावलम्बिताको लागि, आफ्नो राष्ट्र उत्थानको लागि केही चिन्तन गरौँ। हमेशा विदेशी विधर्मीहरूले गरेको इशारामा नाच्न अन्त्य गरौँ भन्दै ओम नमो सिद्धाय। हिमाल अनलाइन टिभी।